नमस्कार तपाईहरुसँग अर्को एउटा भिडियो लिएर आएको छु। आज एकच्यान उपन्यासको औपन्यासिक तत्वको आधारमा विश्लेषण लिएर म उपस्थित भएको छु। यस भिडियोमा उपन्यासको सन्दर्भ, शीर्षक सार्थकता, चरित्र चित्रण, परिवेश, भाषा शैली र उद्देश्यबारे विस्तृत चर्चा गरिएको छ। योभन्दा अघिल्लो भिडियोमा कथावस्तु र सामान्य रूपमा चरित्र चित्रण र उद्देश्यबारे चर्चा गरिएको थियो र त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। त्यहाँ मैले परिच्छेदगत सारांशहरू पनि प्रस्तुत गरेको छु र लागौँ आजको विषयवस्तुतर्फतिर। हेर्नुहोस् त उपन्यासको सन्दर्भ। एकच्यान उपन्यास 2007 सालको परिवर्तनपछिको सामाजिक यथार्थवादी धरातलमा आधारित प्रगतिवादोन्मुख औपन्यासिक कृति हो। यो उपन्यास विषम 2011 सालको बाढी पहिरोमा परि काठमाडौँको एक नेवार किसान परिवारको एकच्यान भएको यथार्थ घटनामा आधारित भएर रचना गरिएको हो। प्रस्तुत उपन्यास नेपाली भाषा प्रकाशिनी समितिबाट विषम 2017 सालमा पहिलो पटक प्रकाशित भएको हो। यसको संक्षिप्तीकरण संस्करण जुन हामीले पढ्दै गरेको छोटो छ त्यो संक्षिप्तीकरण संस्करण विषम 2067 सालमा साझा प्रकाशनबाट प्रकाशित भएको छ। शीर्षक सार्थकता। एकच्यान उपन्यासको शीर्षक एक विशेषण र च्यान नाम पदहरू मिलेर बनेको पदावलीका रूपमा रहेको छ। यसको शाब्दिक अर्थ एकै पटक मरेका धेरै मानिसहरू गाडिएको स्थान भन्ने हुन्छ। च्यान नकारात्मक भावना र डर मिश्रित शब्द हो। यसले विपत्ति, विनाश र क्रूरताको बोध गराउँछ। यस उपन्यासको अन्तिम भागमा खेत कुर्न बसेका शिवनारायण, उसकी श्रीमती आगुमाया र छोराछोरीलाई बाढीले बगाएर मृत्यु भएको छ भने उसको घरमा रहेका परिवारका अन्य सदस्यहरू घर भत्किँदा त्यसैले पुरिएर मृत्यु भई एउटै च्यान बन्न पुगेको छ। यसरी एकै परिवारका सबै सदस्यहरू एकै पटक मरेर सखा भएको मार्मिक घटना उल्लेख भएकाले र गरिब तथा श्रमजीवी व्यक्तिहरूको जीवनको स्थिति दयनीय र नारकीय भई असमयमै च्यानमा पुग्न विवश हुने गरेको कुरा यस उपन्यासमा चित्रण गरिएको हुँदा यसको शीर्षक एक च्यान राख्नु सार्थक तथा सान्दर्भिक देखिन्छ। चरित्र चित्रण। एकच्यान उपन्यासमा अष्टनारायण, लतमाया, शिवनारायण, पूर्णनारायण, नानी थकु, आकुमाया, सुन्तली, पुतली, डाक्टर गोदत्त प्रसाद, रञ्जना देवी, राम खेलामन राव, माइला तामाङ, सुरमान सुब्बा, रामबहादुर, महिला कविराज, तुयु, गुबाजु, रोपाईका खेताला, नोकर, छिमेकी, गुठियार आदि पात्रहरूको जमघट रहेको छ। अब यी पात्रहरूमध्ये यहाँ केही प्रमुख पात्रहरूको चरित्र चित्रण गरिएको छ। अष्टनारायण नेवार जातिको व्यक्ति हो। शिवनारायण, पूर्णनारायण, हर्षनारायण र नानी थौका बुबा र लतमायाका 65 वर्ष पुरुष हो। उसको आर्थिक अवस्था अत्यन्त कमजोर छ। ऊ प्रगतिवादी सोचाइ राख्ने पात्र हो। उपन्यासको सुरुदेखि अन्त्यसम्म उसको सोचाइमा परिवर्तन नआएकाले ऊ गतिहीन पात्र हो। उसले तत्कालीन समाजमा व्याप्त कुसंस्कार, कुरीति, अन्धविश्वास, अनावश्यक तडक भडकको विरोध गरेको छ। उसले ऋण लिएर भोज भतेर गर्ने, मर्दा पर्दा आफन्तहरू रुँदै बिचा ल्याउने प्रथाको अन्त्य गर्न चाहने पात्र हो। भिन्न जाति र संस्कृतिका मान्छेहरू बीचको वैवाहिक सम्बन्धले नेपाली एकता अझ बलियो हुन्छ भन्ने धारणा भएको अष्टनारायण प्रगतिवादी विचार भएको व्यक्ति हो। परिश्रमको पूजा गर्ने अष्टनारायण उपन्यासको अनुकूल पात्र हो। त्यस्तै आफ्नै दाह संस्कारकै लागि पैसा जोगाइराख्ने, सन्तान ऋणको खालनमा नपरून् भने उपचार समेत नगर्ने र गोदत्त प्रसादको नियतिलाई अगाडि नै चिन्ने अष्टनारायण दूरदर्शी पात्र हो। धरती माताको सेवा गर्नु किसानको परम कर्तव्य सम्झने हो, कर्तव्यशील पात्र हो। जातीय एवं सांस्कृतिक सम्मिश्रण चाहने प्रगतिवादी, विद्रोही एवं क्रान्तिकारी प्रवृत्ति भएको अष्टनारायण उपन्यासको प्रमुख पात्र पनि हो। समग्रमा हेर्दा अष्टनारायण पुरुष मञ्चीय, स्थिर, बद्ध, वर्गगत, सत् र मुख्य पात्र हो भन्न सकिन्छ। शिवनारायण अष्टनारायण र लतमायाको जेठो छोरो हो। उपन्यासमा उसको भूमिका प्रमुख पात्रका रूपमा रहेको छ। उसले बुबाको मृत्युपछि आफूमा आएको अभिभावकत्व पुरा गर्न सफल देखिन्छ। शिवनारायण सामाजिक सुधारको वाहक अनि प्रगतिशील विचारको प्रतिमूर्तिका रूपमा उपस्थित भएको छ। कसैले अन्याय अत्याचार गरेको सहन नसक्ने शिवनारायण सचेत र किसान वर्गको प्रतिनिधित्व गर्ने वर्गगत पात्र हो। बाबुआमाका अगाडि सम्पत्ति केही होइन भन्ने शिवनारायण पितृभक्त छ। समय र मानिसको व्यवहार अनुसार आफ्नो दृष्टिकोण बदल्न सक्ने शिवनारायणको चरित्रमा केही मात्रामा गतिशीलता पाउन सकिन्छ। उपन्यासको अन्त्यतिर गोदत्त प्रसाद र सुरमान सुब्बाको अत्याचार सहन नसकी तिनीहरूप्रति आक्रामक रूपमा प्रस्तुत भएको छ। पैसाको बलमा बहिनीको
जवानीसँग खेडवाल गर्न खोज्ने गोदत्त प्रसाद र सुरमान सुब्बाको शोषणको घोर विरोध गर्ने शिवनारायण दृढ साहसी एवं निडर व्यक्तित्वका रूपमा देखिन्छ। स्वस्थ र अमर प्रेमको समर्थन अनि वासनात्मक र क्षणिक प्रेमको विरोध गर्ने ऊ आफ्नै पिता चाहिँ प्रगतिवादी देखिन्छ। ऊ अन्तर्जातीय विवाहबाट साम्प्रदायिक भेदभावको अन्त्य भई बन्धुत्व एवं भातृत्वको भावना जागृत हुने आशा राख्दछ। शिवनारायण इमान्दार, आज्ञापालक, परिश्रमी, स्वाभिमानी, सङ्घर्षशील, विद्रोही चेतना भएको सत्पात्र हो गोदत्त प्रसाद। डाक्टरी पेसामा संलग्न गोदत्त प्रसाद बिरामीको सेवा गर्ने जिम्मेवारी भए पनि फिस कबोल नगराई बिरामी नजात्ने र धरपकड गरेर भए पनि फिस असुली छाड्ने पैसामुखी चरित्रको पात्र हो। टोलमा नाम चलेको डाक्टर गोदत्त प्रसाद यस उपन्यासको खला पात्र हो। तीनवटा छोराछोरीको बाबु र रञ्जना देवी जस्तै सभ्य शिक्षित र सुशील श्रीमतीको पति भएर पनि राम्री तरुणी देखेपछि पुरुक्क हुने गोदत्त कामुक एवं पशुपत व्यवहार भएको व्यक्ति हो। नारी जातिलाई केवल भोग विलास र मनोरञ्जनको माध्यम ठान्ने गोदत्त प्रसाद सामाजिक विकृति ल्याउने व्यक्ति हो। यसबाट गोदत्त प्रसाद सामाजिक अनुशासन, मर्यादा, नैतिकता समेतको डर नभएको जङ्गली साबित हुन्छ। शिवनारायणले आफ्ना बाबुको उपचारका लागि अनुरोध गर्दा सुरुमा जान नमाने पनि नानी थौको यौवनबाट प्रभावित भई उसँगको प्रेमको नाटक रचेर उसको शरीरसँग खेल्ने लोभमा निशुल्क उपचार गरिदिने गोदत्त प्रसाद चरित्रहीन र पतित व्यक्ति हो। बाहिरी देखावटमा सभ्य देखिए तापनि भित्री रूपमा उसको चरित्र विवेकिन्छ। समाजमा सेवाभावभन्दा पैसालाई महत्त्व दिने, गरिब र दुखी बिरामीप्रति व्यवस्था गर्ने, रूप र जवानीको लालचमा अवला सोझा नारीको नारीत्व र कुमारीत्व लुट्ने समाजको सुकुल गुण्डाहरूको प्रतिनिधि पात्र हो नानी थकु। नानी थकु अष्टनारायण लत्माएकी छोरी र शिवनारायणकी बहिनी एवं प्रमुख नारी पात्र हो। 17 वर्षकी अनि नवयौवनले भरिएकी सोझी एवं अवध पात्र हो। उसको गौरव र हिस्सी परेको सुन्दर अनुहार, वयसको पुष्टता र फक्रिएको यौवनबाट डाक्टर गोदत्त प्रसाद मात्र नभई 58 वर्षे सुरमान सुब्बा पनि लोभिएको छ। उपन्यासमा उसले अशिक्षित, असचेत, अल्लारे र निम्नवर्गीय चेलीहरूको प्रतिनिधित्व गरेकी छ। सरल एवं निश्चल स्वभावकी यस युवतीको आँखा खोल्ने काम रञ्जना देवीले गरेकी छन्। यसले गर्दा उसमा जीवनको वास्तविकताको बोध भएको छ। डाक्टरको वासनात्मक प्रेम र सुब्बाको अनमेल विवाहलाई अस्वीकार गरी सचेत र सच्चरित्रका रूपमा बदलिएकी हुनाले ऊ गतिशील पात्र हो। अस्वाभाविक सम्बन्धलाई अस्वीकार गरी अन्तर्जातीय विवाहलाई अवलम्बन गर्ने पात्र हो। समाजका दुष्ट एवं स्वार्थी पुरुषका कामुक आँखाबाट डामिएकी यस चेलीले समग्र गरिब युवतीहरूको प्रतिनिधित्व गरेकी छ। रञ्जना देवी, रञ्जना देवी उपन्यासको अन्तिम खण्डतिर देखिएर उल्लेखनीय काम गर्ने सहायक पात्र हो। डाक्टरकी श्रीमतीका रूपमा देखिएकी ऊ शिक्षित, बुझकट, निडर र चतुर नारी पात्र हो। रञ्जना देवी नारी अस्तित्व, स्वाभिमान, नारी आदर्श र नारी अस्मिता बोध भएकी पात्र हो। नारीको सामाजिक, नैतिक दायित्व सम्बन्धी आफ्ना धारणाहरू रञ्जना देवी मार्फत उपन्यासकारले व्यक्त गरेको पाइन्छ। उपन्यासभित्रको नारीप्रतिको दृष्टिकोण अभिव्यक्त गरे रञ्जना देवीलाई यस उपन्यासकी मुखपात्र मान्न सकिन्छ। ऊ पथभ्रष्ट भएको आफ्नो पतिलाई सही बाटोमा ल्याउन र नानी थकु जस्तै अपरिपक्व नारीलाई नारी अस्मिता, नारी अस्तित्व र जीवनबोध गराई सचेत बनाउन सफल भएकी छ। लोग्नेको चारित्रिक कमजोरीबाट सिर्जित समस्यालाई समाधान गरेर आफ्नो दायित्व जीवनसुखी बनाउने रञ्जना देवी सचेत पात्र हो। निडर स्वभाव र अन्यायका विरुद्ध प्रतिकार गर्न सक्ने भएकाले रञ्जना देवी निर्भीक चरित्र पनि हो। ऊ तर्कद्वाराहरूलाई आफ्नो प्रभावमा पार्न सक्ने पात्र हो। ऊ स्थिर एवं सच्चरित्रका रूपमा उपन्यासमा उपस्थित भएकी छ। सुब्बा सुरमान उपन्यासको सामन्ती चरित्र भएको व्यक्ति हो। ऊ 57 वर्षको बुढो छ। उसमा धन सम्पत्तिको मात लागेको देखिन्छ। सुरमान गरिबहरूसँग चर्को ब्याज असुल्ने अनि उनीहरूको गरिबीको फाइदा उठाउने पात्र हो। उसले धन दौलत र सुख सुविधा प्रदान गरिदिने प्रलोभन बाणी नानी थङको आफ्नो हात पार्न चाहन्छ। यस कार्यमा उसले आफ्नो कारिन्दा रामबहादुरलाई प्रयोग गरेको छ। शिवनारायणका दृष्टिमा सुरमान एक द्रव्य पिशाच हो। उसमा लोक र परलोकको समेत आस्था देखिँदैन। मरिसकेको अष्टनारायणले वचन दिइसकेको भन्दै रामबहादुरले नानी थङ्कु सुरमानलाई दिन आग्रह गरेको प्रसङ्गबाट यस कुराको रहस्य खुलेको छ। उसले अघिल्लो साल शिवनारायणको खेती बिग्रेर कुद तिर्न नसक्दा आफ्ना छोरालाई पठाएर 125 बढाई तमसुक लेखाएको छ भने कहिले नानी थङ्कुको यौवनसँग खेल्ने आशामा तान समेत मुफतमा पठाउने र कुद समेत मिना गरिदिन खोजेको छ। यो कुरा नानी थङ्कु पाउने आशा मरेपछि सबै ऋण तुरन्त तिर्न रामबहादुरले भनेको कुराबाट बुझिन्छ। परिवेश, प्रस्तुत उपन्यासको समयगत परिवेशले विषम 2007 सालदेखि 2011 सालसम्मको समयको प्रतिनिधित्व गरेको छ। माइला तामाङ 2007-08 सालको जनविद्रोहमा लगाइएको
नेवार पर्वत एकौं भन्ने नाराबाट प्रभावित भएको अनि 2011 सालको महाबाढी पहिरोको चपेटामा परि अष्टनारायण ज्यापूको परिवारको एक चियान भएको घटनाले पुष्टि गर्दछ। त्यस्तै दुई वर्षसम्म खाई नखाई जम्मा गर्दा 25 रुपियाँ दाम जम्मा भएको र त्यसले काज क्रिया गर्नु भन्ने अभिव्यक्ति अष्टनारायणले दिएको, शिवनारायणले 10 रुपियाँमा भाइको बिहे र माइला तामाङले 15 रुपियाँ सापटी लिएर छोरी पुतलीको बिहे सम्पन्न गरेको कुराबाट पनि यसको समयगत परिवेश निकै पुरानो रहेको देखिन्छ। उपन्यासको घटनाक्रमलाई हेर्दा करिब 4-5 महिनालाई यसले समेटेको देखिन्छ। उपन्यासको स्थानगत परिवेश सहर र गाउँको मिश्रणमा आधारित छ। यसमा भएका धेरै जसो पात्रहरू काठमाडौँमा बसोबास गर्ने नेवारी समुदायका हुन्। उनीहरूको जीवनशैली निम्नवर्गीय परिवारको रहेको छ। उपन्यासको मूल कथा अष्टनारायणको परिवार र उसको जेठो छोरो शिवनारायणमा केन्द्रित छ। उनीहरूको घर सहरभित्र र खेती चाहिँ ग्रामीण इलाकामा रहेको पाइन्छ। शिवनारायण बसेको गाउँ र सहरको रहनसहन खर्चिलो रहेको हुनाले गरिब शिवनारायण यसको नराम्रो प्रभावबाट प्रभावित भएको छ। तत्कालीन समयको जातीय साम्प्रदायिकता, धनी सम्पन्न र शिक्षित भनौँदाहरूको शोषणमा गरिब विपन्न र अशिक्षित वर्गले दयनीय जीवन बिताएको सामाजिक परिवेशको चित्रण यहाँ गरिएको छ। एकातिर समाज पछौटेपनले गुज्रिएको छ भने अर्कातिर परिवर्तनको सङ्घारतिर पाइला चालेको संक्रमणकालीन परिवेशको सजीव चित्रण यसमा गरिएको छ। समाजको वर्गीय स्वरूपलाई देखाई शोषक र शोषित समुदायलाई उपन्यासले आफ्नो परिवेशको रूपमा समेटेको छ। भाषा शैली, प्रस्तुत उपन्यासको भाषा सरल प्रकृतिको छ। यसमा अपठित किसान पात्र रहेका छन् तर तिनको अभिव्यक्ति भने शिक्षितको जस्तो र दार्शनिक प्रकृतिको देखिन्छ। उपन्यासमा समाजहरू केही लामा प्रकृतिका पनि देखिन्छन्। प्रस्तुतिकरण भने सहज र रेखीय रूपमा अघि बढेको छ। उपन्यासको बीचबीचमा केही नेवारी शब्दहरूले पनि प्रवेश पाएका छन्। उपन्यासका पात्र र यसको विषयवस्तु अनुरूप हेर्दा यसको भाषा प्रयोगमा केही कमी कमजोरी भने विद्यमान रहेको देखिन्छ। उद्देश्य, प्रस्तुत उपन्यासले नेपाली समाजमा गरिब तथा निम्न वर्गका श्रमजीवी वर्गको दिनचर्या र उनीहरूका सामाजिक आर्थिक समस्याहरूको उठान गरेको छ। यसमा धनी वर्गले गरिबहरूको जीवनमा कसरी हमला गर्न खोज्छन्, उनीहरूले गरिबमाथि के कस्तो व्यवहार र शोषणको प्रयास गर्दछन्, परम्परावादी समाजमा परिवर्तन चाहने व्यक्तिहरूको अवस्था कस्तो हुन्छ भन्ने जस्ता समस्याहरू अघि सार्दै नेपाली किसान र मजदुर जस्ता श्रमजीवीहरूको जीवनमा आधारित सामाजिक यथार्थवादी उपन्यास हो। यसले गरिब नेपालीहरूको जीवन सङ्घर्षलाई मार्मिक रूपमा प्रकट गरेको छ। गरिबहरूले जीवनभर काम गर्दा पनि छाक टार्न धौधौ परेको छ। अरूको घर बनाउने सिकर्मी आफ्नै घर मर्मत गर्न नसक्दा त्यसैको भग्नावशेषमा पुरिएर मर्नु परेको कारुणिक अवस्थाको चित्रण यस उपन्यासमा पाइन्छ। समाजमा चेतनाको स्तर नउठेसम्म समाजको विकास हुँदैन। राष्ट्रिय एकता कायम राख्न जातीय साम्प्रदायिकताको अन्त्य र अन्तर्जातीय विवाहलाई महत्त्व दिनुपर्दछ। जबसम्म जातिगत विविधताको संकीर्णता समाजमा रहन्छ तबसम्म राष्ट्रको उन्नति र प्रगति हुन सक्दैन भन्ने सन्देश उपन्यासले दिन खोजेको छ। यसमा वैवाहिक परम्परालाई अनावश्यक र खर्चिलो नबनाई घाँटियारी हाल निन्न आग्रह गरिएको छ। शोषितहरूले शोषक वर्गको अन्याय र अत्याचार चुपचाप सहेर नबसी विद्रोह गर्न जुझ्न सिक्नुपर्छ। समाजका विकृति र विसङ्गतिको अन्त्य गरी स्वस्थ समाजको निर्माणमा लाग्नुपर्छ भन्ने सन्देश दिने उद्देश्य यस उपन्यासले राखेको देखिन्छ। समग्रमा स्वाभिमान बेच्न नचाहने कृषकहरूको सोझोपनको फाइदा उठाउन खोज्ने शोषक सामन्ती र यौन पिसाजहरूप्रति विद्रोहको स्वर सुसिलिएको यस उपन्यासमा उपन्यासकारको प्रगतिवादी स्वर मुखरित भएको छ। यसरी उपन्यासको औपन्यासिक तत्त्वका आधारमा यहाँ मैले विश्लेषण गर्न देखाएँ र यस्तै अन्य पाठहरूको पनि विश्लेषण र समीक्षा चाहनुहुन्छ भने यो च्यानललाई माया गरेर लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस पाठबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ।